Parasa's game go bari ma. I think Boras are excellent once again. Plus, we should distribute them. Jun khaja thi un na tei nahi bhayo. I think as for the Boras, Boras are tournament bhane ramro bowling garechen ra aaja pani prove gare batting le pani hun aaja. I think everybody contributed small contributions bhaye pani sabai ko thiyo. So we had a very good game. Loose ball or body tight ball or short line. अब cricket I think जब batsman ने answer but still condition जिधि सॉलिड है नहीं batting पर लाए bowlers अर्गे बरुम ना अर्गे upper hand but still जून team ले रामलो करा ऐसा batting रामलो बड़े बड़े team बन रहे जिधि रासन बड़े tournament start देखी बन जाती कि जून team ले रामलो batting कर चाहे थोड़ा ना that team is going to win पूरा momentum को हामीले भनौँ न विश्वास थियो अब एटलिस्ट भनौँ लास्ट टू म्याचेसमा आएर प्रुभ गऱ्यौँ एज अ टिम सो अब स्टिल अब टुर्नामेन्ट भर्खरै स्टार्ट भएको छ आई थिङ्क अब नकआउट स्टेजमा छौँ अब एभ्री म्याच हाम्रो लागि एलिमिनेटर जस्तै हो त्यसले गर्दा अब लेट्स होप अब वी क्यान रिपिट लास्ट टू म्याचेसको पर्फर्मेन्स यो हिजो र आजको म्याचमा चाहिँ अब यो टस जितेर ब्याटिङ लिनुभन्दा पनि फिल्डिङ लिएर चेन्ज गर्न चाहिँ अलिकति बढी इजी हुने रहेछ कि जस्तो देखिन्छ कि देखिँदैन मैले त आई थिङ्क टुर्नामेन्ट स्टार्ट हुँदै भने अब चेज गर्नु इज द बेस्ट अप्सन यो ग्राउन्डमा स्पेसली बट डिपेन्ड्स हेर्नु किनकि अब यदि फर्स्ट ब्याटिङ गरेर यदि तपाईँ गर्नु राम्रो 140-150 स्कोर गर्नुहुन्छ भने देन राम्रो बोलिङ गरेर त्यो पनि डिपेन्ड गर्न सकिन्छ बट ग्राउन्डको डाइमेन्सन हेर्दाखेरि चाहिँ चेजिङ इज स्टिल भनौँ न एउटा राम्रो अप्सन हो तर इन दि एन्ड वाट म्याटर्स इज एन्ड रिजल्ट हो अब एन्ड रिजल्ट यदि भनौँ न अब टिमले जित्छ भने चाहे चेज गरेर होस् या फर्स्ट ब्याटिङ गरेर होस् त्यही नै हो आजको उसमा चाहिँ कतिको खुसी हुनुहुन्छ खुसी छु क्वालिफाई भयौँ फर्स्ट अफ अल त अब भर्खरै एउटा हर्डल क्रस भएको छ अब मैले पनि अब हाम्रो लागि अब हामी फोर्थ टिम भएको थियो क्वालिफाई हुनको लागि सो एभ्री म्याच इज अ एलिमिनेटर अब एउटा म्याच हामी सबै आउट अफ द टुर्नामेन्ट त्यसले गर्दा अब एभ्री म्याच फाइनल जस्तै हो आजबाटै हाम्रो फाइनल जस्तो भनेर हाम्रो सबै त्यही अनुसारले खेलाएको थियो सो लेट्स होप यही मोमेन्टम अगाडि क्यारी गर्न सकौँ सजिलो छैन अब प्लेयर्सहरू स्ट्यान्ड अप गर्नु पऱ्यो लास्ट म्याचमा आई थिङ्क आरिफले एक्सेप्सनल ब्याटिङ गरेको थियो प्लस फिल्डमा पनि एउटा कन्ट्रोल बलिङ पनि राम्रो गरेको थियो आज ललित बल एक्सिडिङ लेभल प्लस सुजन भारी राम नरेश एक्सेप्ट फर लास्ट ओभर आई थिङ्क ओभरअल एकदमै राम्रो थियो हाम्रो ब्याटिङमा पनि स्टार्टिङदेखि राजु अनिल अमर होइन माइसेल्फ सब सबैजनाले कन्ट्रिब्युट गर्यो पृथ्वी र आरिफले फिनिस गरे सो वेयर ह्याप्पी एज अ टिम आजको गेम चाहिँ आई थिङ्क वी प्लेड अलमोस्ट अ पर्फेक्ट गेम टुडे पारस खड्का भनेको अलिकति एउटा चाम पनि हो होइन आजको भिक्ट्रीले चौरा टिम उता लोकल टिम भनौँ न लोकल टिम प्लेअफमा पुगेको छ कति चाम कतिको अब चाम भन्दा पनि अब दर्शकहरूलाई त टुर्नामेन्टमा आएर सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अब नेपालमा यो स्तरको टुर्नामेन्ट कहिले पनि भएको थिएन पहिला जस्तो झन् धनगढीमा भएको छ जे जति वाट एभर लिमिटेड रिसोर्सेस भए पनि यो टुर्नामेन्ट मन लाग्छ एउटा बेन्चमार्क क्रिएट भइसकेको छ अब सबैले सपोर्ट गर्न चाहन्छु अब हामीले मात्र होइन ओभरअल सम्पूर्ण टिमहरूलाई नेपाल क्रिकेटलाई नै ब्याक टु ब्याक गोल्डन ट्रफी थियो होइन होइन अब सी क्रिकेट हो मैले भने नि सी एज लङ एज यु प्ले दिस गेम जबसम्म खेल्छौँ कहिले सक्सेसफुल भइन्छ कहिले भनौँ फेल भइन्छ बट देन अब आफूले आफूलाई ब्याक गर्नुपर्छ म जहिले पनि त्यसरी नै खेल्दै आएको छु अब ब्याक गरेँ आज क्लिक भयो अब जुन दिन क्लिक हुँदैन तर इट डजन्ट लुक गुड बट जहिले पनि आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने भनौँ न टिमको लागि राम्रो खेलेर जिताउनको लागि बलिङ पार्टमा चाहिँ एकचोटि कसरी रिफ्लेक्ट गर्छु बलिङ कतिको स्ट्रेन्थ छ बलिङ इज भेरी स्ट्रङ त बट स्टिल नट ह्याप्पी म चाहिँ एज अ जुन हाम्रो भनौँ न बलिङ एट्याक छ अलिकति वे स्टिल बलिङ लुज बल्स सायद ओभरमा एउटा दुइटा लुज बल अझ पनि फेल भएको छ त्यसले गर्दा पनि भनौँ न अब आज पनि लेट्स से अब 65-19 द ओभरसम्म होइन यदि भनौँ न हामीले लास्ट ओभरमा 10-12 रनसम्म दिएको भए नि यु नेभर नो भनौँ न नाइन यो 90+ स्कोर यो विकेटमा इट्स अ ट्रिकी टार्गेट तर पनि आई थिङ्क ब्याटिङ क्लिक भयो र आज भनौँ सेफ भयो तर ब्याट बलिङले चाहिँ अझ च्याप्न सक्छ जस्तो लाग्छ हाम्रो बलिङ एट्याकले अझ पनि काठमाडौँ गोल्डेन्ससँग छ अब म्याच छिर होइन हराइसक्यो हजुर हजुर के छ अब यसलाई लिएर यो म्याचले लिएर चाहिँ के भन्नु गुड टिम आई थिङ्क दे आर गुड टिम उनीहरूको पनि राम्रै मोमेन्टम थियो टुर्नामेन्टको लास्ट स्टेजमा उनीहरूले अलिकति भनौँ न क्लोज म्याचेसहरू हारेको थियौँ हारे भनौँ न त्यसले गर्दा अब सजिलो चाहिँ छैन हाम्रो लागि पनि राम्रो क्रिकेट खेल्नै पर्छ अब आज जसरी क्रिकेट खेल्यौँ आई होप वी क्यान कन्टिन्यू दिस अनि मैले पनि सब इन्डिभिजुअल प्लेयर्स हाम्रो स्ट्यान्ड अप दुई चारजनाको राम्रो पर्फर्मेन्सले भनौँ न यो कन्डिसन्सहरूमा म्याच चेन्ज हुनसक्छ सो आई होप भनौँ न अब प्लेयर्सहरूले म्याचको दिन त्यही अनुसारले कन्ट्रिब्युट गर्न सकौँ